हामी चाहिँ लगभग एक क्विन्टल जति धुलो खाएपछि चाहिँ यहाँ अहिले हामी बतासे डाँडा आइपुगेछौँ होइन. यो चाहिँ तानसानबाट अलिकति अगाडि हो. हामी चाहिँ भैरहवाबाट हिँडेर खास सृजना फार्म आउँदै हो. अन्त सनसेट चाहिँ मिस भयो. भिडियोले अलि जस्टिफाई गर्न सक्दैन यहाँको भ्यू चाहिँ. हामी चाहिँ यताबाट आएको तानसानदेखि यस्तो आएर सर्ट यताबाट चाहिँ सृजना फार्म गइन्छ. के हो भगत धान न त कागजले उचटाइदियो भने यहाँ चाहिँ हामी आउने बित्तिकै टन्न स्ट्याकहरू आएको छ. स्ट्याक खाँदा खाँदा पेट भरेर लाग्छ क्या. खाना खाना चाहिँ सकेला जस्तो लाग्छ होइन. कस्तो त गोल्डी यहाँको स्न्याक्स बवाल छ, मिठो छ. खाना खाना थाकिसक्यो छैन. सो हामी चाहिँ स्न्याक्ससँग खाएर अब डिनर खाने भर्खरमा हो. डिनर चाहिँ आइसक्यो. त्यो त डिनरमा हेरौँ है त. राइस भयो, यो चाहिँ मटन करी, मिक्स बिन्स, यो चाहिँ हाम्रो दाल फ्राई, यो चाहिँ अचार. सर्ट एन्ड स्विट डिनर. र हाम्रो गोल्डी भाइ चाहिँ चिलमा छ. गोल्डी भाइले के गरेको हेरौँ है त. अब गोल्डी भाइ के हो त पारा राति यहीँ हो. कति बेर बस्ने यहाँ रातभरि देखिरहेको छ स्टार. कतिवटा गर्नु त कतिवटा देखाउँछ भनेपछि अब रातभरि यहीँ हो. गोल्डी बिहान भयो त गोल्डी बिहान भयो त घामले पुगिरहेको छ नि. ब्रेकफास्ट हाल्नुपर्छ. साँच्चीकै सुत्दिने रातभरि के छ खानेकुरा. एक बाइट मेरो पनि हानिसक्यो. मेरो भएको कसरी घट्यो र यसो चिटिङ हो गा त नै खेलेङ्गे. हट लेमन छ, बटर, ब्रेड, अमलेट. यो देखाउँ त के छ हेर्नु. आलुको ओके. के आउँदैछ? कफी आउँदैछ. तिमी त भर्खर उठ्यो, फेरि कसले खाइदिएछ त्यो अन्डा तिम्रो? हामी चाहिँ हिजो राति सृजना खामा थियो. बाटो अलिक बिग्रेको भएर चाहिँ अलिक राति भत्ते आउँदाखेरि छ जति बजे थियो, छ होइन 7 बजी बजे थियो. अनि राति आयो, स्न्याक स्न्याक खायो, डिनर सिनर खायो, अनि सुतिहाल्यो. अनि अहिले बिहान बल्ल सृजना खाउँ चाहिँ राम्रो चाहिँ उज्यालोमा देखिरहेछौँ. ठाउँ चाहिँ रमाइलो छ यहाँ. डाँडाको हावा खानालाई आउनलाई ठिक छ. खानाहरू पनि मिठो छ यहाँ. जे होस् अनि भैरहवाको गर्मी छर्नलाई जस पर्फेक्ट ठाउँ छ कि यहाँ. तर म त्यहाँ बेला बेला आइरहन्छु. ठाउँ चाहिँ दामी नै लाग्छ मलाई. हामी चाहिँ सृजना फार्मबाट चेकआउट गरेर भैरहवातिर जाँदै हो होइन. जाँदा जाँदै बाटोमा चाहिँ यो बतासे डाँडा भन्ने ठाउँ हो यो होइन. बतासे डाँडा चाहिँ तानसेन बजारको माथिपट्टिको जस रमाइलो छ यहाँ. माउन्टेन रेन्ज राम्रो देखिने टाइम हो यो. त्यही भएर सधैँ कता कता गइन्थ्यो के अरे घुम्नलाई. योपालि अब कोरोनाले गर्दा त्यस्तो टाढो जान त मिलेन. त्यही भएर यहीँ पापासँग पनि आएको हिमाल हेर्नलाई. जस देख्यो अलिअलि भयो भने बिहान त सिकेको थियो पुरै. अहिले चाहिँ बादल आएको नि अलिअलि चाहिँ देखेको हिमालहरूले बादल कसैबाट चियाइरहेको छ. जस अब चाहिँ हामी कहाँ जान्छौँ, श्रीनगर पनि यसो एकलट जान्छौँ. श्रीनगर डाँडा त्यसपछि चाहिँ भैरहवातिर बिस्तारै. हामी चाहिँ अहिले श्रीनगर डाँडा जाँदैछौँ. बाटो चाहिँ अलिकति रमाइलो रहेछ. अलिक भेजिटेसन टन्ने भएको बाटो रहेछ, रमाइलो लागेको छ. यहाँ त सधैँ सिम्पल हुन्छ जस्तो बाटो चाहिँ. पहिला कतिको आउँथ्यो त्यहाँ? पहिला आइरहेको थियो. ठाउँ त जस गर्मीको बेला आउनलाई सही रहेछ यहाँ. के हो त्यो? यो एक्ज्याक्टली त मलाई त्यो भन्न आएन. त्यो नाम होइन,
त्यो तर हुन्छ नि त्यो के भन्छ त्यसले भन्न आएन जीव जन्तु पनि देखेको रहेछ त्यहाँ त बाइक त यहीसम्म आउँदो रहेछ त्यसमा त बच्चा बच्चालाई खेल्ने ठाउँ रहेछ तर मर्मत सम्भारको अभाव रहेछ के भन्छ यसलाई हान्छ दिदी यिनीहरूले हान्छ डर लागेर एक्सिडेन्ट एक्सिडेन्ट जानु अगाडि कतिसम्म छ यो बाटो तन्नै छ एउटा पानी दिनु त बरु के दिदी चाटलै फुल्की चाटलै कोरोनाले त मान्छे कमाउँछन् होला कि आउँछन् धेरै आउनु यता भित्र बाइक लिएर आउन पाइन्छ कि पाइन्छ होइन बिचमा बन्द गरेको थियो ऊ त्यसलाई के हुन्छ भन्नु त त्यो चिजलाई कहाँ तपाईँ घर यहाँ होइन अब चाहिँ हामी जाँदैछौँ भ्यू टावरतिर गोल्डी चाहिँ हाम्रो गाइड पहिला आएको मान्छे हुन्छ सियर हो यो सर्टकट होला नभन न खास बाटो चाहिँ तल छ यो सर्टकट हो जस्तो लगाएर आइएछ क्या हेरौँ त्यहाँ त लास्ट ल्याउँछ गोल्डी यो त हानेको नि त अझै अझै सर्टकट अझै सर्टकट हुन्छ हो त्यो त ल्याउँछ क्या पुरै यहाँ रिस्की छ सर्टकटमा अर्को सर्टकट आएछ त यतै लाग्ने सिधै माथि आइयो क्या भुतबङ्गला एक्सप्लोर गर्ने हो कि सिधै भैर जाने भन्दा चाहिँ एकछिन डिबेट चलेको थियो हाम्रो तर यहाँसम्म त म आएको थिएन आएको एकदम वर्थ इट लागिरहेछ मलाई म यहाँ खासै के होला जस्तो लागेको थिएन यस्तो राम्रो सल्लाह गरे यहाँ कुनै जमानामा टन्नै फिल्महरू सुटिङ पनि भयो जस्तो लाग्छ मलाई यो त देखेँ देखेँ जस्तो लाग्छ कि टावर चाहिँ देखियो खुल्ला छ कि छैन भन्नेमा चाहिँ अलिकति शङ्का छ अब खुल्ला होला तर हामी चाहिँ यस्तो चोर बाटो छिर्नु परेछ आएपछि किन फर्किने त्यत्तिकै भनेर यो पाल्पा दरबार यो भैरव स्थान यो चाहिँ गोल गोल घर चाहिँ रानी महल पाल्पाको आकर्षणका केन्द्रहरू जे जे बनाएर राख्दो रहेछ ल जाउँ यो हो करुवा नेपालको दोस्रो धररै भन्दा नि हुन्छ यो त यहाँबाट भ्यू चाहिँ खतरा देख्छ होला चढेछ त्यही माथि सही छ पहिला त्यो रेलिङ पनि थिएन अन्डर कन्स्ट्रक्सन हुँदाखेरि नै गएको कोरोनाभरि अलि सफा सुग्घर भएको छ नि अस्ति त यो त इन्ट्रेन्स गेट यहीँबाट टाढो जान्थ्यो होला नि होइन माथि यो भ्यू टावरबाट देखिने माउन्टेन रेन्जहरूको नाम पनि लेख्दो रहेछ यहाँ चाहिँ गणेश हिमाल टाकुरा मनास्लु लमजुङ अन्नपूर्ण टु अन्नपूर्ण फो माछापुछ्रे हिमचुली तिलिचो निलगिरी अनि टुकुचे ए धौलागिरी पनि रहेछ म पनि ख्याल गरेँ ठ्याक्क माथि त्यो बाङ्गो रहेछ अलिकति ल हाम्रो चाहिँ भइरहेको गर्मी छल्ने छोटो मिठो ट्रिप थियो खास तर यो अहिले लास्टको यो श्रीनगर डाँडाले गर्दा चाहिँ अझै रमाइलो लाग्यो क्या मलाई चाहिँ होइन गोल्डी के छ तिम्रो विचार श्रीनगर डाँडा नआएको भए लगभग 30% जति चाहिँ हाम्रो फन्ड चाहिँ मिस हुन्थ्यो यहाँ चाहिँ सही रहेछ यो ठाउँ
हुन त अहिले ओपन भएर कोही पनि नभएर पनि रमाइलो होला। जस्तै यो हिजो धुलो खाँदै राति सृजना फार्म पुगेर बिहान बतासे डाँडा हुँदै अनि श्रीनगर डाँडामा आइयो। यहाँबाट चाहिँ अब हामी सिधै भैर जान्छौँ जान चाहिँ। यो चढ्न पाएको भए अझै मजा आउँथ्यो है। त्यो अलिकति मिस्टेक त्यही भयो, त्यो माथिबाट भ्यू हेर्नु पाइएन। सल्लाहघारीले मलाई सही रमाइलो लाग्यो त्यही हो। अब यहाँबाट फेरि उयो पर्खाल च्याट्टा हाम फालेर अनि झाडी नै झाडीको बाटो तलतिर जानुपर्छ। यसरी छ जान मिल्छ, यतै आउनुपर्छ नि त। यो चढ्नलाई मात्र सजिलो होइन, सही हो। यसरी चढ्यो ट्याक्क, यहाँबाट हामफाल्न चाहिँ गाह्रो छ, फेरि धेरै तल छ। यो नजिक छ कि त्यहाँ ल गोल्डीसम्म त ल। यो चाहिँ अब लास्ट जम्प हुन्छ होइन, यो जम्पपछि चाहिँ हामी सिधै भैरव ल्यान्ड गर्छौँ है। ल यो चाहिँ अन्तिम जम्प है। ल ल है कहाँ यो जादु बल ठाउँमा आयो त। गोल्ड के छ त बवाल छ यो त हाम्रो नेचुरल ज्याकुजी। अलिअलि पेडिक्योर पनि भइरहेछ नेचुरल्ली। फ्रेस भयो